नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शक, यति बेलामा भारतले आफ्नो देशको नक्सा सार्वजनिक गरेपछि त्यसको विरोध नेपालमा भएको छ। नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत विभिन्न भूभागलाई नेपालले आफ्नो भारतले आफ्नो नक्सामा समावेश गरेर सार्वजनिक गरिसकेपछि त्यसको विरोध नेपालमा भएको हो। आम नेपालीहरूले त्यो नक्साको विरोध गरेका छन् र अब आफ्नो देशको भूभागलाई फिर्ता ल्याउनका लागि सरकारले पहल थाल्नुपर्ने भनेर विरोध गर्न लागेको पनि लामै समय भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले यो नक्सा सार्वजनिक गरिसकेपछि सर्वपक्षीय बैठक बोलाउनु भयो, त्यसपछि अब सरकारले थप कदम अगाडि चाल्ने उहाँले बताइरहँदा सार्वजनिक कार्यक्रममा उहाँले अब भारतलाई नेपालको एक इन्च पनि जग्गा मिस्न नदिने भनेर बताउनु भएको छ। केही समय लामो भयो भनेर नेपाली जनताहरूले, विभिन्न युवा दलहरूले नै सरकारको आलोचना गरिरहेका बेलामा प्रधानमन्त्रीले सार्वजनिक रूपमै यो अभिव्यक्ति दिइसकेपछि आम नेपालीहरू यति बेलामा खुसी भएका छन्। लिम्पियाधुरा क्षेत्रको करिब 400 वर्ग किलोमिटर भूमि आफ्नो राजनीतिक नक्सामा समेटेर भारतले नयाँ नक्सा सार्वजनिक गरेको छ। भारतले अतिक्रमण गरेको यो त एउटा सानो हिस्सा मात्र हो। सुदूरपश्चिमदेखि पूर्वसम्म अतिक्रमित भूमि त 60,000 हेक्टर भन्दा बढी रहेको छ। यति ठूलो नेपाली भूमि अतिक्रमण हुँदा पनि विगतदेखिका वर्तमानसम्मका सरकार कसरी थाहा पाए नपाए गरी बसिरहे, अहिले हरेक नागरिकले प्रश्न गरिरहेका छन्। यही प्रश्नको उत्तर खोज्दै के सत्तापक्ष के विपक्ष सबै दलका युवाहरू अहिले सडकमा भारत विरुद्धको सडक प्रदर्शनमा सशक्त रूपमा उत्रने तयारी गरिरहेका छन्। काठमाडौँमा जनता सडकमा ओर्लिएको र इलाममा निशस्त्र युवाहरू सशस्त्र भारतीय फौजको प्रतिकारमा उत्रिएपछि सीमा विवाद बारेमा प्रधानमन्त्रीले पहिलो पटक अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। आइतबार राजधानीमा आयोजित राष्ट्रिय युवा संघ नेपालको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफ्नो भूमि फिर्ता गर्न सक्षम रहेको अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्री ओलीले अतिक्रमित भूमि फिर्ता लिने र नेपाली भूमिबाट भारतीय फौज सदाको लागि हटाउने उद्घोष गर्नुभयो। हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्दो छ, नक्सा सच्याउनु त कहिले सकिन्छ नै, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता भारतले नेपालको भूमि मिचेकोमा अहिले हरेक नेपालीको मन चिडिएको छ। युवाहरू स्वतस्फूर्त रूपमा सडक प्रदर्शनमा देखिएका छन्। यस्तो बेला प्रधानमन्त्री ओलीले मिचेको भूमि फिर्ता लिने र भारतीय फौज नेपाली भूमिबाट हटाउने उद्घोष गर्नुहुँदा कार्यक्रममा सहभागी युवाहरू निकै उत्साहित भएका थिए। प्रधानमन्त्री ओलीले नेपाली भूमिमा रहेका आफ्ना सेना फिर्ता लैजान पनि भारतलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति स्वागत योग्य भएको राष्ट्रिय युवा संघका नेताहरूले बताएका छन्। राष्ट्रिय युवा संघले देशैभर सीमा अतिक्रमित भएका क्षेत्रमा राष्ट्रिय स्तरका कार्यक्रम बनाएर देशव्यापी अभियान सञ्चालन गर्ने बताएको छ। हामीले हाम्रो भूमि मातृभूमिलाई चाहिँ इन्डियाले जुन किसिमले चाहिँ हस्तक्षेप गरिरहेछ त्यो किसिमको हस्तक्षेप गर्न दिँदैनौँ। हामी हाम्रो भूमि रक्षाको लागि चाहिँ युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ जस्तो किसिमको चाहिँ चुनौतीको लागि पनि लड्न तयार छ। राष्ट्रिय युवा सङ्घ ती ठाउँहरूमा राष्ट्रिय स्तरकै कार्यक्रम बनाएर सबै जिल्लाहरूमा, खास गरी दुई नम्बर प्रदेशदेखि लिएर अहिले पश्चिम नेपालमा हेर्दा चाहिँ दार्चुला, कञ्चनपुर लगायतका जिल्लामा समेत राष्ट्रिय युवा सङ्घको एउटा केन्द्रीय टोली नै जाने र सूक्ष्म ढङ्गले अध्ययन गरेर राज्यलाई दिने सुझाव राज्यलाई दिने र युवा सङ्गठनकै तर्फबाट मुद्दा बनाएर जाने कुरामा हामी नेसनल रूपमा, इन्टरनेसनल रूपमा समेत जानलाई तयारी गर्ने हाम्रो तयारी छ। हाल नेपालको सीमा सुरक्षाप्रति सबै राजनीतिक दल, नागरिक समाज तथा जनता एक ठाउँमा उभिएका छन्। सबैको चाहना नेपालको एक इन्च भूमि पनि अर्को देशले नमिचोस् भन्ने नै छ। सरकारले पनि कुनै पनि हालतमा आफ्नो अतिक्रमित भूमि फिर्ता गराउने प्रतिबद्धता जनाएको छ। वार्ता र कूटनीतिक पहलबाट सरकारले सीमा विवाद हल गर्ने भन्दा विद्यार्थीहरू अहिले संयमित छन्। नेपाल सरकारको सदा सहायता र वार्ताको पहललाई भारतले व्यवस्था गरे चुप नलाग्ने भनी युवाहरूले चेतावनी दिएका छन्। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।
नेपाली भूभाग फिर्ता ल्याउनका लागि यतिबेलामा आम नेपालीहरू दिनहुँ जस्तो प्रदर्शन गरिरहेका छन्। सरकारले कदम चाल्नका लागि अलिकति ढिलाइ गरेको हो कि भनेर सरकारको समेत आलोच्य गरिरहेका छन् यतिबेलामा आम नेपालीहरूले। र अब बाह्य मुलुकहरू यानि भारतको हेपा प्रविधि पटक पटक नेपालमा देखिसकेपछि सुगौली सन्धिमा भएका विभिन्न हाम्रा भूमिहरू पनि भारतले आफ्नै हो भनेर सार्वजनिक गरेर अतिक्रमण गर्न थालिसकेपछि अब यो समस्यालाई राजनीतिक दलबाट एकैपटक सहमति मिलेकै टाइममा यो समस्यालाई निदान गरिनुपर्छ भनेर अब पत्रकार नागरिक अभियन्तादेखि लिएर सबै नेपालीहरूसँगै स्रष्टाहरूले पनि यसमा समर्थन जनाएका छन्। भारतले नेपालको भूमि समावेश गरेर नक्सा सार्वजनिक गरेपछि नेपालमा जनस्तरबाट दिनहुँ प्रदर्शनहरू भइरहेका छन्। प्रदर्शनकै क्रममा स्रष्टाहरूले भने विभिन्न गीत गजल तथा कविता मार्फत नेपाली भूमि फिर्ता गर्न सरकारसँग आग्रह गरेका छन्। सुगौली सन्धिमा नै लिम्प्याधुरा कालापानी लिपुलेख नेपालको भएकोले तत्काल वार्ता गर्ने र वार्ताबाट पनि समस्या समाधान नभएमा अन्तर्राष्ट्रिय अदालतसम्म गएर भए पनि आफ्नो भूमि फिर्ता गर्नुपर्ने सर्वसाधारणको भनाइ छ। अब यो सरकारले चाहिँ तपाईँको एक फेरि राम्रोसँग वार्ता गर्ने, वार्ताको चाहिँ सीमा 6 महिना, 8 महिना, 10 महिना जति हुन्छ त्यसलाई राख्ने, इन्डियाले मलाई जसमा लाग्छ मान्ने सम्भावना हेर्दिनँ मैले। त्यो कारणले गर्दाखेरि के अरे भारतसँग चाहिँ वार्ता गर्ने, वार्ता यदि गरेर पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा गएर यो समस्यालाई समाधान गर्नुपर्छ। यसरी बाह्य मुलुकबाट अतिक्रमणमा परेको बेला सबै एकजुट नहुने हो भने कुनै दिन नेपालको अस्तित्व नै समाप्त हुने भन्दै सर्वसाधारण भारतको हेपाह प्रवृत्तिप्रति आक्रोशित समेत भएका छन्। जबसम्म हामीहरू यसका लागि अगाडि बढ्दैनौँ तबसम्म हाम्रा तमाम अधिकारहरू हट्दै जानेछन्। त्यसरी भनिन्छ बलवानले पनि गर्ला के नमिलामी के सहायता दन्दनी दन्के भएको निप्छ हावा नपाउँदा। यदि हामी सबै नेपालीहरू एकजुट भएर एकमत र अगाडि बढेनौँ भने देश जान्छ। जनताले गरेका प्रदर्शनको साथै सरकारको पक्षबाट पनि कूटनीतिक पहल भएको खण्डमा आफ्नो भूमि फिर्ता हुनेमा सरकारवाला निकाय पनि आशावादी देखिएका छन्। सार्वभौमिकतामाथि भारतीय हस्तक्षेप भएको छ, त्यो भूमि हाम्रो हो, फिर्ता हुनुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ भनेर सम्पूर्ण नेपाली जनतामा चाहिँ त्यो जागरण आएको छ। तर अब राज्य पक्षबाट सोच्नुपर्ने के छ भने कूटनीतिक हिसाबले अहिले हामीले जनताको जागरण ठिक छ, तर त्यसका साथसाथै कूटनीतिक पक्ष चाहिँ बलियो हुनुपर्छ। भारतसँगको सीमा विवादको समस्या धेरै वर्ष पहिलेबाट भएकोले यसको समाधानका लागि केही समय लाग्ने सरकारवालाको धारणा छ। तर जनस्तरबाट हुने विरोध प्रदर्शनहरूले समाधानमा केही सहयोग भने अवश्य पुग्नेछ। यो समस्या धेरै वर्ष पुरानो हो, हगि तपाईँहरू हामीलाई थाहा छ, यो 60-62 वर्ष पुरानो हो। अझ खास गरी भन्यो भने सुगौली सन्धि पछि देखा परेको समस्या हो। त्यसैले यो समस्याको समाधान तत्काल हुन्छ भन्ने लाग्दैन, यसमा हामीले अलिक धेरै अध्ययन गर्नुपर्छ, धेरै बुद्धि विवेक लगाउनुपर्छ। सुगौली सन्धिमा नेपालको भएका जग्गाहरू नै भारतले अतिक्रमण गरेकोले ढिलो चाँडो आफ्नो भूमि फिर्ता हुनेमा सरकारवालाहरू आशावादी देखिएका छन् भन्ने उल्लेखै गरिसकेपछि, नेपालको हो भन्ने उल्लेख गरेपछि, भारतले यति बेला आएर नेपालको स्वतः भएको भूमिलाई आफ्नो नक्साभित्र राखेर सार्वजनिक गर्नु भनेको लज्जास्पद कुरो हो र खेदजनक छ। र सन् 1816 को सुगौली सन्धिले दिशानिर्देश गरेको बाटोमा भारत पनि हिँड्नुपर्छ, नेपाल पनि हिँड्नुपर्छ। भारतले नेपालको भूमि अतिक्रमण गरेको विरोधमा अहिले सडकमा राजनीतिक व्यक्ति, स्वतन्त्र नागरिकदेखि स्रष्टाहरू समेत देखिएका छन्। सुरु विद्यार्थीहरूबाट ठूलो विरोध प्रदर्शन भएकोमा अहिले विद्यार्थीहरूको प्रदर्शन केही कम भएको हो कि जस्तो देखिन थालेको छ। माउन्टेन टेलिभिजनको लागि सामाजिक ब्युरोको रिपोर्ट। Right.
राष्ट्रवादीको नारा खन्काएर प्रधानमन्त्री केपी शर्मा ओली यति बेलामा दुई तिहाईको बलियो बहुमत सहित सरकारमा बागडोर सम्हालिरहनु भएको छ। प्रधानमन्त्री केपी ओलीले नाकाबन्दीको समयमा भारत विरूद्ध जुन एउटा स्ट्यान्ड लिनुभएको थियो त्यही अनुसारले अब भारतको यो सीमा विवादलाई पनि उहाँले कसरी निराकरण गर्नुहुन्छ भनेर आम नेपालीहरू चासोपूर्वक यति बेलामा हेरिरहेका छन् र नेपालीहरूले पनि आफ्नो भूमिको माटो एक चिम्टी पनि अन्य देशहरूलाई मिस्न नदिने र अब भारतसँग हाम्रो सांस्कृतिक सामाजिक र अन्य विभिन्न खालका परिवेशहरू पनि मिल्दोजुल्दो भएकाले असल छिमेकी पनि भएकाले यसलाई कूटनीतिक माध्यमबाट नै अगाडि लैजानुपर्ने र यो सीमा विवादलाई अन्त्य गरिनुपर्ने भनेर आम नेपालीहरूले सरकारलाई सुझाव दिइरहेका छन्। नेपाली भूमि अतिक्रमण गर्ने भारतीय विस्तारवादको विरोधमा सड़कदेखि राज्यका विभिन्न निकायहरूबाट विरोध भइरहेको छ। असल छिमेकीको दर्जा पाउँदै आएको भारतले आफूसँग जोडिएको 27 नेपाली जिल्लाहरूमध्ये 23 जिल्लामा अतिक्रमण गरिरहेको छ। दार्चुलाको लिम्पिया धुरा, कालापानी, लिपुलेक जस्ता सुन्दर पर्यटकीय स्थल र चीनसँगको सम्बन्धमा सामरिक महत्व राख्ने स्थानहरूलाई भारतले आफ्नो नक्सामा जबरजस्ती समावेश गरेको छ। त्यहीबाट भारत विरूद्ध नेपाली आवाज बुलन्द हुन थालेको छ। आम जनता तथा अन्य पार्टीका कार्यकर्ता तथा भातृ संगठनहरू त विरोधमा उत्रिएका छन् नै, सत्तारूढ नेकपाकै भातृ संगठन अनिरासो बियुले पनि निरन्तर विरोध जनाउँदै आएको छ। नेपालको पर्यटकीय स्थलहरूमा आँखा गाड्दै आएको भारतले सूर्योदयको जिल्ला भनेर चिनिने पूर्वी नेपालको इलाममा रहेको पर्यटकीय स्थल पनि अतिक्रमण गर्न सुरु गरेको छ। पर्यटकीय स्थलको रूपमा परिचित सन्दकपुर गाउँपालिकामा भएको अतिक्रमण विरूद्ध नेपाली युवाहरू प्रतिकारमा उत्रिएका छन्। नेपालको भूमि नेपालीहरूलाई नै निषेध गरिएको स्थानमा गएर अनिरासो बियुले नेपालको राष्ट्रिय झण्डा फरफराएर भारत विरूद्ध नारा जुलुस गरेको छ। राजधानी काठमाडौँमा विद्यार्थी संगठनहरू सड़कमा विरोध प्रदर्शन गरिरहँदा इलामका युवाहरू भने सीमा सुरक्षाको लागि अतिक्रमित ठाउँमै पुगेका छन्। सरकारलाई भारतसँग कूटनीतिक पहल गरेर सीमा विवाद सल्टाउन भातृ संगठनहरूले ध्यानकर्षणका लागि यस्ता कार्यक्रमहरू गर्दै आएका छन्। भारतीय सीमा सुरक्षा बल एसएसबी संघको प्रतिकारका बावजुद पनि अनिरासो बियुले त्यहाँ नेपालको झण्डा फहराएको हो। आफ्नो नक्सामा चाहिँ नेपालको विभिन्न भूभागहरूलाई सार्वजनिक गरिसके पछाडि अनिरासो इलामले यसको विरोध स्वरूप चाहिँ इलामका विभिन्न स्थानमा विरोध सभा विरोध कार्यक्रम गरिरहेको छ। यसमा खास गरी सदरमुकाम केन्द्रित भएर भन्दा पनि हामी नेपाल भारतको सिमाना पशुपति नगर सन्दकपुरमा गएर चाहिँ हामीले विरोध सभा गरेका छौँ। विभिन्न ठाउँमा एसएसबीसँग झडप समेत भएर त्यहाँ चाहिँ विभिन्न बाधाका बावजुद पनि अनिरासोले नेपालको झन्डा फहराएर आएको छ र यस कार्यक्रम चाहिँ निरन्तर रहने कुरा पनि म सबैमा राख्न चाहन्छु। हामीले हाम्रो भूमिको सुरक्षा सबै आफै लागेर गर्नु भने हुन्न भन्ने चिज देखिसकेको छ। त्यसो भए सबैले आफ्नो नेपालले पर्यटकीय टावरका रूपमा विकास गर्नका लागि भ्यू टावर निर्माण गर्न लागेको ठाउँमा भारतले नेपालीहरूलाई जान समेत अवरोध गरेको स्थानमा अनिरासो बियुले अतिक्रमणको विरोध स्वरूप यस्तो कार्यक्रम गरेको हो। सन्दकपुरको सबैभन्दा अग्लो ठाउँमा जहाँ भ्यू टावर बनाउन खोजिरहेको थियो त्यहाँ चाहिँ नोटिस बोर्ड राखेर फोटो खिच्न र त्यो अग्लो ठाउँमा गएर जाने ठाउँमा चाहिँ भारतीय पक्षद्वारा त्यहाँ जान निषेध गरिएको थियो। त्यहाँ जाने क्रममा र हाम्रो झन्डा राष्ट्रिय झन्डा फहराउन हाम्रो जाने टोलीलाई भारतीय एसएसबीद्वारा चाहिँ बल प्रयोग भइसके पछाडि हामीले आत्मरक्षा गर्नका निमित्त भारतीय एसएसबीसँग प्रतिकार गरेका छौँ र प्रतिकार गर्दै हामीले आफ्नो राष्ट्रिय झन्डा फहराएका हौँ। आम नागरिक तथा दलका भातृ संगठनहरूको विरोधको साथसाथै शीर्ष नेताहरूले पनि जनतालाई दिइने आश्वासनको भने कुनै कमी छैन। भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालदेखि परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायत नेकपा अध्यक्ष पुष्पकमल दाहाल र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कालापानी, लिपुलेक, लिम्पिया धुरा नेपालकै भएको र कूटनीतिक पहल हुने आश्वासन दिँदै आउनुभएको छ। सर्वपक्षीय बैठक समेत बसिए पनि भारतसँग सार्थक वार्ता अझै भएको छैन। यो समस्या सुल्झाउन सम्पूर्ण विद्यार्थी नेताहरू एक भएर जानुपर्ने अनिरासो बियु केन्द्रीय सदस्य रविन्द्र सुवेदी बताउनुहुन्छ।
हामीले भारतीय एसएसपी का जवानहरूलाई खेदेर नेपालको राष्ट्रिय झण्डा अनिराष्ट्रियको झण्डाका साथ फहराएका छौँ र यो अभियानमा देशव्यापी रूपमा सम्पूर्ण युवा विद्यार्थीहरू राष्ट्रवादी शक्तिहरूलाई लाग्नका लागि समेत हामी इलामबाट समग्र नेपाली विद्यार्थीहरूको तर्फबाट र अनिराष्ट्रियको तर्फबाट आग्रह गर्न चाहन्छौँ। त्यसै गरी नेभी सङ्घले पनि आइतबार माइती घरमा ब्याक अफ इन्डिया चाइना भन्दै विरोध प्रदर्शन गरेको थियो। विद्यार्थी नेताहरूले विभिन्न विरोधका कार्यक्रमहरू गर्दै आइरहेका छन्। यसले सरकारलाई वार्ताको लागि दबाब मिलिरहेको छ। तैपनि भारत वार्तामा बस्न अझै तयार भइरहेको छैन। वार्तामा बस्न नचाहनु भारतको हेपाह प्रवृत्ति हो। भारतको हेपाह प्रवृत्तिलाई विद्यार्थीहरूले सडकबाटै जवाफ दिइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि इलाम सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। भारतीय अतिक्रमण बढ्दै गइसकेपछि आम नेपालीले यसको चौतर्फी विरोध गरेका छन्। यो विरोध पश्चात प्रधानमन्त्रीले सर्वपक्षीय बैठक पनि बोलाउनु भयो। त्यसपछि यो विरोध अझै पनि बढ्दै गइसकेपछि नेकपाको भातृ संगठनको मञ्चमा उहाँले बोल्ने क्रममा नेपाल शान्तिको पक्षमा रहेको र आफ्नो छिमेकी मुलुकहरूसँग सद्भाव र सहकार्य र शान्तिको सम्बन्धबाटै अगाडि जाने र भारत र नेपालबीच जुन सीमा विवादको समस्या देखा परेको लामो समय बितिसक्दा पनि अब यसलाई निदान गर्नका लागि सरकारले अगाडि कदम चालिरहेको पनि जानकारी दिँदै उहाँले अब यसलाई वार्ताको माध्यमबाट नै अन्त्य दिने पनि जानकारी गराउनुभयो। एउटा राष्ट्रियताको नाम गर्न सीमाको नाम गर्न भएको इतिहास यद्यपि बनाएको अहिले कालापानीमा भारतले कहिले यति लगाएर फोल राखेर होइन उहिलेदेखि यो अघिल्लो शताब्दीमा राखेको यो सीमा यो नक्सा यो मिचिएको कुरा कहिले मिचिएको कुरा तर यति बेला अहिले भर्खर भएको हो कि जस्तो गरेर केहीले उछाल्नु खोजेको छ। तर म के भन्न चाहन्छु भने यो कुरा उठिसकेपछि नेपाली जनतामा जुन जागरुकता देखियो जुन राष्ट्रिय एकता देखियो राष्ट्रियताको प्रश्नमा भौगोलिक अखण्डता र आफ्नो राष्ट्रको सीमाको बारेमा जुन जागरुकता देखियो सजगता देखियो र हाम्रो देशको भूमिको रक्षा हुनुपर्छ भन्ने जुन प्रतिबद्धता देखियो यो अत्यन्तै खुसी हो। युवा विद्यार्थीहरू र आम जनता मैदानमा उत्रिए हाम्रो देशको सीमा रक्षा हुनुपर्छ भनेर यो सकारात्मक राजनीतिक दलहरूले सङ्घ संस्थाहरूले त्यसै गरी यसमा सीमा रक्षा गर्नुपर्छ भनेर सकारात्मक म त्यसलाई स्वागत गर्दछु र त्यसबाट सरकारलाई बलले पुगेको छ। अर्कोतिर केही यस नाममा केही उच्छृङ्खल गतिविधि पनि देखिए जो उचित होइन। उच्छृङ्खल गतिविधिबाट हामी यस्ता समस्याको समाधान गर्न सक्दैन। कतिपयले आफूलाई हिरो देखाउनको लागि आफूलाई स्वर्गीय देखाउनको लागि आफूलाई अतिरिक्त देशभक्त देखाउने विषयमा यस्ता कुराहरू जानेछ यस्ता कुराहरूका पछाडिहरू जानेछ। म तपाईँहरूलाई भन्न चाहन्छु पहिलेको सरकार नेपाली जनताको सरकार हो नेपाल राष्ट्रको सरकार हो देशभक्त सरकार हो त्यस कारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन आफ्नो भूमि हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन हामी अरूको कुरामा गर्व गर्दैनौँ हामीलाई अरूको जमिन चाहिएन तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेवा फिर्ता लैजानुहोस् हाम्रो जमिनमा सेवा फिर्ता लाउनुहोस् हाम्रो जमिनमा सेना नराख्नुहोस् फिर्ता लाउनुहोस् हाम्रो आग्रह हामी शान्ति सेनामा दुनियाँमा विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेको अरूका लागि समेत बढेर बहादुरी कमाएर नेपालीहरू हामी शान्तिको पक्षमा विश्व शान्तिको पक्षमा छ हाम्रा छिमेकीहरूसँग किञ्चित
नाबुझ करने पक्ष में छू संवाद को माध्यम बाटो समस्या समाधान करना चाहता हूँ हमें विश्वास संवाद को माध्यम बाटो समस्या समाधान हो सकता हमी करने अहिलेको सरकार संवाद कर न सकने कुरा कर न सकने त्यस्तो सरकार होइन इतिहासले देखाइसकेको छ यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ लड्न सक्छ त्यस कारण म सबैलाई आग्रह गर्न चाहन्छु सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ हाम्रो भूमिको रक्षा गर्छ कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्व रहेछ नक्सा सच्याउनु त कहिले सकिन्छ नै नक्साको कुरो होइन भूमि फिर्ता लिने कुरा हो यो सरकारले भूमि फिर्ता नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिन प्रेसमा नक्सा छाप्ने मात्रै कुरा पर्छ भूमि फिर्ता लिने कुरा हो नेपाल नेपालीहरूले भूमि फिर्ता लिन सक्छन् सक्षम छन् र सक्नुपर्छ म साथीहरूलाई भन्न चाहन्छु कि यसमा हामी एकजुट भएर आवाज उठाएका छौँ र यो एकता आवश्यक छ म दलहरूलाई सङ्घ संस्थाहरूलाई सबैलाई सरकारसँग एकीबद्धता जनाउनु भएको राष्ट्रियताको मामलामा देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको मामलामा स्वाधीनताको मामलामा यस प्रकार एकताबद्ध देश भएको म खुसी व्यक्त गर्न चाहन्छु सबैलाई धन्यवाद कतिपयले अहिले म यसो अखबारहरू पढ्छु मेडिकल कलेजले आज पनि मैले नेपाल युकेमा देखेँ सत्ताको संरक्षणमा उल्लेख नेकपाको सरकारमा मैले आएँ बढी भाडा मेडिकल कलेजले अहिले लिएको हो कि करोड करोडसम्म योभन्दा अगाडि उठाएका थिए भारतको नेपालमा चौतर्फी विरोध भइरहँदा अहिले सरकारमा भएका नेताहरू यो सरकार पनि कुनै दिन प्रतिपक्षमा रहेको थियो र हरेक बेला सरकार परिवर्तन हुने बेलामा राजनीतिकर्मीहरूले यो सीमा विवादलाई आफ्नो घोषणापत्रमा समेट्ने गर्दथे र यो समस्यालाई समाधान गरिनुपर्छ भनेर आम जनतालाई भन्ने गर्दथे तर सीमा विवाद अल्झिएको बल्झिएको 58 वर्ष बितिसकेको छ अझै पनि सीमा विवादको अन्त्य हामीले दिन सकिरहेको अवस्था छैन अब सबै राजनैतिक दलहरू एक ठाउँमा उभिएका बेलामा यही समय उपयुक्त पनि छ र सीमा समस्याको समाधानमा अब राजनीतिक कर्मीहरूदेखि लिएर सबैले मिलेर भारतसँग छलफल गरिनुपर्ने र कूटनीतिक माध्यमबाट यो समस्या समाधान गरिनुपर्नेमा जोड दिइएको छ यो सीमा अतिक्रमणको विषयमा अहिले जुन जल्दो बल्दो समस्याको रूपमा अहिले आएको छ यस विषयमा हामी युवा सङ्घको तर्फबाट योभन्दा 4 वर्ष अगाडि जुन मुलुकमा भूकम्पले थिलो थिलो पारेको अवस्थामा दुई देशबिच चिन र भारतको बिचमा पनि एक खालको जुन लिम्पिया धुराबाट लिपुलेकलाई आफ्नो व्यापारिक बाटो बनाउने उसमा उनीहरूले जुन एउटा सम्झौता गरेको थियो त्यति बेलादेखि नै युवा सङ्घ नेपालले हामीले जबरजस्ती यो चाहिँ यो अतिक्रमण भएको छ भनेर हामीले सरकारलाई सजग बनाउनेदेखि लिएर हामीले विभिन्न हस्ताक्षर सङ्कलनदेखि लिएर थुप्रै खालको तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो उहाँ समक्ष पनि हामीले युवा सङ्घको तर्फबाट हामीले ज्ञापनपत्र बुझायौँ हामीले धरना दियौँ हामीले हस्ताक्षर सङ्कलन गऱ्यौँ गर्दै गर्दै हामीले त्यसरी नै हामीले उचालेको मुद्दा पनि हो र अहिले पछिल्लो चरणमा आउँदाखेरि जुन एउटा दुस्साहसपूर्वक भारतले नेपालमाथि एउटा नयाँ नक्साको अहिले सार्वजनिक गरेको छ त्यसपछि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ हामीले प्रेस विज्ञप्ति मार्फत सम्बन्धित निकायहरूलाई जस्तो नेपाल सरकार र योसँग सम्बन्धित निकायहरूसँग कूटनीतिक पहलबाट हुन्छ कि के गरेर हुन्छ यसलाई समाधान रोज्नुपर्छ होइन भने हाम्रो आफ्नो सीमाको सुरक्षाका निम्ति हामी नेपाली युवाहरू सम्पूर्ण एकजुट भएर हामी त्यसका निम्ति लड्नका लागि तत्पर रहनेछौँ भन्ने हामीसँग त्यो खालको एक खालको ऊ गरेका छौँ
करिब चार वर्ष अगाडि तपाईहरु त्यहाँ क्षेत्रसम्म गएर झण्डा गाडेर आएको युवाहरु अहिले त भारतले वैधानिक रूपमै आफ्नो नक्सामा चाहिँ नेपाली भूमि पार्दा फेरि चाहिँ अहिले जुन रूपमा जुन सशक्त रूपमा आवाजहरु चाहिँ किन उठाइरहनु भएको छैन कि जस्तो भन्ने पनि कस्तैको आशंका छ नि किन एउटा फिल्डमा जाने कुरा र त्यहाँ गएर फेरि लडाइँ झगडा गर्ने कुरा एउटा पाटो रहन्छ र हामीसँग अहिले दुई तिहाईको सरकार नेपाल कम्युनिस्ट पार्टीकै सरकार जो राष्ट्रका निम्ति राष्ट्रियताका निम्ति लड्नुपर्छ भन्ने गभर्मेन्ट पनि हामीसँग छ र त्यसै चार वर्ष अगाडि हामीले घचघच्याउँदा त्यहाँ एउटा कार्यदलहरू बनेको थियो त्यो सीमाविदहरूको विषयमा त्यसलाई छुट्याउनको निम्ति र बिचमा त्यसले काम गर्न नसकेको अवश्य नै हो र अहिले जुन भारतले अतिक्रमण गरेको अहिले आफ्नो नक्सा सार्वजनिक गरिसकेपछि फेरि चरम रूपमा जुन उठेको छ यसका निम्ति अहिले सर्वदलीय बैठक पनि नेपाल सरकारले गरिसकेको छ अहिले सबै यो मुलुकमा भएका राजनीतिक दलहरूले पनि एकमत हुनुभएको छ उहाँहरू हाम्रो के अरे सीमालाई हामी जमिनलाई हामी फिर्ता गर्छौँ हामी सबै एकजुट हुनुपर्छ नत्र एकपछि अर्को सरकार एउटा गभर्मेन्ट हुन्थ्यो अर्कोले असहयोग गर्ने अर्कोले असहयोग गर्ने अर्कोले सहयोग गर्ने कारणले अलिकति भारतले निचा प्रवृत्ति निकालेको हो तर अहिलेको प्रधानमन्त्री जसले अस्ति भर्खर मात्र सर्वदलीय बैठक राख्नुभएको छ सबैको एउटै निचोड के निस्केको छ भने हाम्रो जमिन हामीले फिर्ता पाउनुपर्छ यो वार्ताबाट होस् अथवा संवादबाट होस् यदि भएन भने चाहिँ हामी अन्तर्राष्ट्रिय अदालतमा पनि गएर भए पनि हामी मुद्दा हालेर पनि हाम्रो जमिन हामीले फिर्ता पाउनुपर्छ भन्ने कुरा तसर्थ हामी युवाहरू अहिले आक्रोशमा आइहाल्ने त्यहाँ गएर लडाइँ झगडाको वातावरण बनाउने त्यो खालको उसमा छैनौँ कूटनीतिक पहलका निम्ति हामीले पहल गरिरहेछौँ सडकबाट पनि त दबाब दिन सकिन्थ्यो नि त सरकारलाई छिटोभन्दा छिटो कार्य गर्नको लागि दियौँ हामीले लैनचोरमै इन्डियन एम्बेसी अगाडि गएर हाम्रो विद्यार्थी सङ्गठन युवा सङ्गठन थुप्रै सङ्गठनहरूले हामीले त्यहाँ झन्डा प्रदर्शन गर्ने हामीले त्यहाँ विरोध प्रदर्शन गर्ने कुराहरू गऱ्यौँ र त्यसैको जगमा रहेर पनि होला सायद नेपाल सरकारले छिटोभन्दा छिटो पहिला त राज्यबाट कुनै खालको त्यस्तो आधिकारिक निर्णय आइसकेको थिएन तत्काल तर लगातारको प्रेसरपछि अहिले जुन खालको निर्णय भएको छ यो स्वागत योग्य छ नेपालका राजनीतिक दलहरूबाट र हामीलाई लाग्छ आशा छ चाँडोभन्दा चाँडो यसको निराकरण हुनेछ र हामीले आफ्नो भूमि प्राप्त गर्नेछौँ भारतले नक्सा सार्वजनिक गरिसकेपछि आम नेपालीले त्यसको विरोध गरे र युवाहरूले भारतको झण्डा समेत जलाएर भारतीय राजदूतावासलाई समेत घेराउ गरेका थिए अब यो समस्याको समाधान कूटनीतिक वार्ता सम्वाद हो वा अन्तर्राष्ट्रियकरण यो मुद्दालाई गरिनुपर्छ यो समस्यालाई निदान गर्नुको अब निचोडमा कसरी जानुपर्छ भनेर यति बेलामा आम रूपमा चर्चा र चिया चर्चामा पनि यही कुरा उठेको छ भने अब सीमा विवादको अन्त्य कसरी आम प्रश्न यही छ अब सरकारले उठाउने कदम कस्तो प्रधानमन्त्रीले करिब दुई सातापछि आफ्नो अभिव्यक्ति पनि दिइसक्नु भएको छ नेपाली भूमिलाई फिर्ता ल्याउनका लागि र भारतीय सेनाहरू नेपालबाट दबाउनका लागि सरकार योग्य छ आफैमा काम गर्न सक्छ सरकार भनेर उहाँले अभिव्यक्ति दिइरहँदा उहाँले चाल्ने कदम अब कस्तो प्रकारको हुन्छ त्यो भने हेर्न बाँकी नै छ भारतले नेपाली भूमि जुन अतिक्रमण गरेको छ यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ यो चाहिँ एकदमै गम्भीर कुरा छ अब सिमाना मिच्ने कुरा यो पहिलादेखि नै मिचिँदै आएको छ र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले निकै दुःख कष्ट पाउनुभएको छ विशेष गरी सिमानामा बस्नुभएको चाहिँ हाम्रो जनताहरूले निकै दुःख पाउनुभएको छ यो निकै निन्दनीय कुरा छ अब युवा सङ्घ नेपालले चाहिँ तात्कालीन युवा सङ्घ नेपालले पहिलादेखि नै यो लिपु लेखको विषय लगायत सिमानाको विषयमा कुरा उठाउँदै आएको छ त्यही सीमा रक्षाको लागि पनि तयार छ हामी चाहिँ पहिला कुरा त संवादबाट यो वार्ता टोलीबाट चाहिँ यो सहमति होस् भन्ने चाहन्छौँ कुनै पनि हिंसात्मक गतिविधि सिमाना क्षेत्रमा नहोस् भन्ने हाम्रो चाहिँ धारणा छ युवा सङ्घ नेपालको चाहिँ अब वार्ताबाट चाहिँ यो सहमति भएन भने चाहिँ हामी चाहिँ आन्दोलनको स्वरूपमा पनि जानुपर्छ भन्ने हाम्रो नेपालको कालापानी लगायत देशका विभिन्न हिसाबमा भारतले नेपाली भूमि वर्षौँदेखि अतिक्रमण गर्दै आएको छ कालापानी क्षेत्रमा मात्रै करिब 19,600 हेक्टरभन्दा बढी जमिन अतिक्रमित छ सुस्तादेखि इलामको पशुपति नगरसम्म भारतले सीमामा हस्तक्षेप गर्दै आएको छ र त्यो निरन्तर जारी छ र यस्तैसँगै वर्षौँदेखि कालापानीमा भारतीय सेनाले नेपाली भूमिमाथि बङ्कर खडा गरेर कब्जा गरेर बसिराखेको एउटा विडम्बनापूर्ण स्थिति छ सुगौली सन्धिमा काली नदी नेपाल र भारतको सीमा नदी हुनेछ भनेर चाहिँ उल्लेख गरिएको विषयलाई एउटा डुप्लिकेट नदी खडा गरेर एउटा चाहिँ फर्जी
खोलोपलाई सीमाको रूपमा व्याख्या गर्दै लिम्पिया धुराबाट उत्पन्न भएको कुटियाङ्दी नदी जुनसुकै व्यक्तिले हेर्दा पनि नेपालको महाकाली नदीको मुहान भनेर चिन्न सक्ने पर्याप्त आधारहरू हुँदाहुँदै त्यसमा चाहिँ बखेडा पैदा गर्ने र नेपाली जमिनमाथि धावा बोल्ने कब्जा गर्ने काम भइरहेको छ। त्यति मात्र होइन कि हामीसँग भएका ऐतिहासिक दस्तावेजहरू हाम्रा चाहिँ अरू चाहिँ सबै तथ्याङ्कहरूले समेत त्यो चाहिँ क्षेत्र महाकाली नदीको मुहान कुटियाङ्दी नदी हो र यसको मुहान चाहिँ लिम्पिया धुरा हो भन्ने कुरामा चाहिँ कुनै द्विमत छैन। त्यसकारणले यो परिस्थितिमा चाहिँ भारतले कब्जा गरेर बसेको ठाउँबाट उसले आफू फिर्ता हुनुपर्छ, भारतीय सेना त्यहाँबाट हट्नुपर्छ र नेपालका अरू ठाउँहरूमा समेत भइरहेको अतिक्रमण तत्काल बन्द गर्नुपर्छ र नेपालको एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न यसको अधिकारमाथि चाहिँ उसले गर्दै आएको हस्तक्षेपकारी भूमिकाबाट ऊ पछाडि हट्नुपर्छ र नेपाल र भारतको बिचको दुई देशका जनताको बिचको सम्बन्धलाई सुमधुर बनाउने एकताबद्ध गर्ने कुरामा उसले चाहिँ लचकताका साथ प्रस्तुत हुनुपर्छ भन्ने म भन्न चाहन्छु। होइन, नेपालमा चाहिँ एउटा विडम्बना के छ भन्दाखेरि कसैले कालापानी हाम्रो हो एउटाले भन्यो भने अर्काले होइन भन्दै हिँड्ने, हामी हाम्रो देशभित्रका राजनीतिक शक्तिहरूको बिचमा विभाजनको कारणले मतैक्यता भएको कारणले विगतदेखि हामी दुःख पाउँदै आएको कुरा सत्य कुरा हो र यसपालि खुसीको कुरा के प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय सर्वपक्षीय वार्तामा कालापानीबाट भारतीय सेना हट्नुपर्छ, लिम्पिया धुरा नै महाकाली नदीको मुहान हो, त्यसदेखि यताको भूमि नेपाल हो भन्ने कुरामा जुन सहमति भएको छ यो आफैमा एउटा ऐतिहासिक र युगीन महत्त्वपूर्ण निर्णय हो र यो देशका लागि गर्वको कुरा हो र यो कुरालाई चाहिँ निर्णयमा पुर्याउनको लागि यसलाई चाहिँ परिणाममा पुर्याउनको लागि भारत सरकारलाई दबाब र आम जनताको तर्फबाट नेपाल सरकारलाई साथ दिएर जनताको साथमा भारत सरकारसँग वार्ता गरेर कूटनैतिक भलकदमी गरेर यो मुद्दा सल्त्याउनको लागि समाधान गर्नको लागि अत्यन्त गतिका साथ सरकारले नेतृत्व गर्नुपर्छ, हामी सरकारको साथ। यो घटनालाई चाहिँ हामीले हाम्रो भूमि मातृभूमिलाई चाहिँ इन्डियाले जुन किसिमले चाहिँ हस्तक्षेप गरिरहेछ त्यो किसिमको हस्तक्षेप गर्न दिँदैनौँ। हामी हाम्रो भूमि रक्षाको लागि चाहिँ युवा सङ्घ राष्ट्रिय युवा सङ्घ जस्तो किसिमको चाहिँ चुनौती को लागि पनि लड्न तयार छ। युवा सङ्घले अब अरूले नौटङ्की देखावटी गर्छन् होइन, युवा सङ्घले चाहिँ काम गरेर देखाउँछ, व्यवहारमा देखाउँछ। युवा सङ्घ भनेको त्यस्तो सङ्गठन हो कि काम गरिसकेपछि चाहिँ गऱ्यो भनेर देखाउँछ। त्यो भएर हामी गरिरहेछौँ, दबाब दिइरहेछौँ, आफ्नै सरकार भए पनि सरकारलाई पनि दिइरहेछौँ, त्यसलाई चाहिँ त्यो दुई मत छैन। भारतीय पक्षबाट सीमा अतिक्रमण भएको कुरालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। हाम्रो सङ्गठनको 77 जिल्लाको तर्फबाट प्रमुख जिल्ला अधिकारीहरू मार्फत मिचिएको भूमि फिर्ता गराउन पहल गर्न राज्यलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। खास गरी सीमा क्षेत्र अतिक्रमित जिल्ला दार्चुलाका युवा साथीहरूलाई हामीले निश्चित सीमा क्षेत्र खास गरी मिचिएको सीमा कहाँदेखि कहाँ हो, हामीले त्यो क्षेत्रमा कसरी हाम्रो भूमि फिर्ताको निम्ति राज्य स्तरबाट गर्ने पहल बाहेक हामीले कसरी गर्न सकिन्छ, हामी युवाहरूको तर्फबाट सिमानामा गएर झन्डाका गाड्ने कुरा मात्रै ठुलो छैन, यति बेला हाम्रो गुमेको 1 इन्च भूमि पनि हामीले फिर्ता लिने कुरा छ। त्यस हिसाबले हामीले युवा सङ्गठनका साथीहरूलाई खास गरी राष्ट्रिय युवा सङ्घ नेपालका आज जिल्ला संयोजक र सहसंयोजक कमिटीहरूले पनि सपोर्ट लिनुभएको छ। अब हामी छिट्टै जिल्ला स्तरबाट एउटा तयारी गरेर साथीहरूलाई त्यहाँ पठाउँछौँ र केन्द्रीय स्तरको एउटा कार्यक्रम पनि हामी बनाएका छौँ। जस्तो सरकारले त फिर्ता ल्याउँछु भूमि भनेर भनेको छ होइन, तर पनि जुन वार्ता होइन औपचारिक रूपमा वार्ता भएको चाहिँ देख्न सकिएको छैन, अनि यिनी कुराहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले? अब यो यस्तो छ, खास गरी सरकारका तर्फबाट हुने काम सरकारले गरि नै राखेको छ। अघि मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो गुमेको भूमि हामीले नक्सामा लिने होइन, नक्सा आज हामी प्रेसले दिउँला भोलि आउला भूमि आउँदैन, त्यसकारण हाम्रो अहिलेसम्म गुमेको भूमि लिने उपयुक्त समयका रूपमा राष्ट्रिय युवा सङ्घले लिएको छ र हाम्रो गुमेको भूमि लिनलाई जस्तोसुकै बलिदानी जस्तोसुकै त्याग गर्न समेत युवा सङ्घ तयार छ। त्यसका लागि सरकारले अहिले बाहिरी रूपमा वार्ता सम्वाद थालेको नदेखे तापनि आन्तरिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत कुराकानीहरू भइराखेको हामीले बुझेका छौँ। तपाईँहरूले चाहिँ अब चाहिँ जुन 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 क्षेत्रमा सीमाहरू अतिक्रमण भएको छ त्यो केन्द्रित केही कार्यक्रमहरू गर्दै हुनुहुन्छ? गर्छौँ, हिजो मात्रै हाम्रो केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ।
हामीले केन्द्र समितिका तर्फबाट प्रतिबद्धता पनि जनाएका छौँ। नेपालको लिपुले कालापानी लिम्पुए धुरा मात्रै होइन, देशभरिका खास गरी दुई नम्बर प्रदेश क्षेत्रमा थुप्रै भूमिहरू नेपाली जनता आफै रक्षक बनेर देशको रक्षा माटोको रक्षा गरिराख्नु भएको छ। अब राष्ट्रिय युवा सङ्घ ती ठाउँहरूमा राष्ट्रिय स्तरकै कार्यक्रम बनाएर सबै जिल्लाहरूमा खास गरी दुई नम्बर प्रदेशदेखि लिएर अहिले पश्चिम नेपालमा हेर्दा चाहिँ दार्चुला कञ्चनपुर लगायतका जिल्लामा समेत राष्ट्रिय युवा सङ्घको एउटा केन्द्रीय टोली नै जाने र सूक्ष्म ढङ्गले अध्ययन गरेर राज्यलाई दिने सुझाव राज्यलाई दिने र युवा सङ्गठनकै तर्फबाट मुद्दा बनाएर जाने कुरामा हामी नेसनल रूपमा इन्टरनेसनल रूपमा समेत जानलाई तयारी गर्ने हाम्रो तयारी छ। बिहारको दिनमा चाहिँ इलामका सन्दकपुरका युवाहरूले जुन कार्य गरे त्यस कार्यलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? इलामका युवाहरूले गरेको कार्य ठिकै हो, ठिकै हो, ठिकै रूपमा लिन सकिन्छ। हामीले ती सबै झुन्ड रूपमा भइराखेका कार्यक्रमहरू छन्, विभिन्न रूपमा राष्ट्रियताप्रतिको माया जागृत भएको छ, राष्ट्रियताप्रतिको भावना जागृत छ र आम नागरिकले मेरो माटोका लागि म मर्न तयार छु भन्ने भावना राष्ट्रिय स्तरको राजनीतिक हिसाबले हेर्दा राष्ट्रिय स्तरमा एक खालको सार्वजनिक रूपमा पनि सर्वदलीय सर्वपक्षीय सहमति जुटेको छ भने आफ्नो भूमि रक्षाको निम्ति सबै ठाउँका युवाहरूले, सबै ठाउँका जनताले, सबै ठाउँको नागरिकले चालिरहेको कदमलाई हामी राष्ट्रियताको पक्षमा चालेका कदमलाई सकारात्मक रूपमा लिएका छौँ र ती सबैलाई सङ्गठित गरेर अझ हामीले राज्यको शक्तिको रूपमा विकास गरेर हामी दबाब सिर्जना गर्न चाहन्छौँ। भएका कारणले, स्वतन्त्र भएका कारणले, अछुले रहेका कारणले सबै देशहरूको आफ्नै मान्यता, आफ्नै सबैको चाहिँ आफ्नै आफ्नै चाहिँ स्वाभिमान भएका कारणले मलाई लाग्छ यतिखेर नेपालले कसैसँग झुक्नुपर्ने, कसैसँग आँटिनुपर्ने, डराउनुपर्ने परिस्थिति छैन। हामी अहिलेको इतिहासमा, अहिलेसम्मको इतिहासमा हामीले भन्दै गर्दा अहिलेसम्म हामी कसैको गुलाम बनेका छैनौँ। हामी कसैमाथि अन्याय गर्दैनौँ, अत्याचार गर्दैनौँ, दमन गर्दैनौँ र कसैले हामी माथि आइलाग्यो भने फेरि गोर्खाली पार हामीले देखाउनु पर्ने हुन्छ। त्यतिखेर नरहेकी बाँस नरहेकी बाँसुरी हुन सक्छ। लोकसाको चेपुवामा परेर हाम्रो सरकारले जारी गरेको लोकसालाई अतिक्रमण गर्दै नेपालको सीमामा भारतीय झण्डा फर्फराउनको लागि उत्तर भएका मोदी सरकारलाई यो खुक्रो राष्ट्रवादको दुहाई दिने केपी सरकारलाई यसका प्रधानमन्त्री केपी ओलीले कुनै किसिमको अभिव्यक्ति दिन नसक्दा आज हामीलाई घृणा लागिरहेको छ। नेपाली जनताहरूलाई घृणा लागिरहेको छ। नेपालको संविधान जारी गर्ने बेलामा नेपालका मधेस मूलका साथीहरूले केही मुद्दाहरूमा असहमति व्यक्त गर्दै स्वामित्वको विषयमा असहमति व्यक्त गर्दा भारतलाई छोडेर खोप्रो राष्ट्रवादको नारा लगाएर दुईटै प्राप्त गर्ने सरकार आज भारतले सीमा अतिक्रमण गरेको विरुद्धमा एक शब्द बोल्न सकेको छैन। केपी सरकार मात्र होइन कि यो सरकारको नेतृत्व गर्ने केपी आफूलाई राष्ट्रवादी जसरी भन्दथे आज नाङ्गिएका छन्। आज भारतको विरुद्धमा लम्बोसार परेका छन्। आज यो लम्बोसार भाग भारतसँग मात्र होइन, चाइनाले पनि विविध ठाउँमा अतिक्रमण गर्दै गरेको अवस्थामा चाइना राष्ट्रपतिलाई नेपालमा स्वागत गरेर समृद्धिको सपना बोक्ने केपी सरकार न भारत विरुद्ध न चाइना विरुद्ध सीमा अधिग्रहणको विरुद्धमा आफूलाई प्रस्तुत गरेको छैन छैन। यसको विरुद्धमा आज नेपाल विद्यार्थीको सङ्घका साथीहरूले प्रदर्शन गरिरहेका छन्। अब यो सरकारले चाहिँ तपाईँको एक फेरि राम्रोसँग वार्ता गर्ने, वार्ताको चाहिँ सीमा छ महिना, आठ महिना, दस महिना जति हुन्छ त्यसलाई राख्ने, इन्डियाले मलाई जहाँसम्म लाग्छ मान्ने सम्भावना हेर्दिनँ मैले। त्यो कारणले गर्दाखेरि के अरे भारतसँग चाहिँ वार्ता गर्ने, वार्ता यदि गरेर पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा गएर यो समस्यालाई समाधान गर्नुपर्छ। होइन जस्तो तपाईँको र मेरो टक्कल हुन्छ भने पहिला त वार्ता गर्नु पऱ्यो नि, डाइरेक्ट भिन्न जाने, डाइरेक्ट मुद्दा हाल्ने भन्ने कुरो त हुँदैन। तैपनि अब त्यो सच्याउन सकिन्छ कि सकेसम्म सल्लाह गरौँ, बिना सल्लाह केही पनि हुँदैन नि। अन्तिममा चाहिँ सब के अरे अदालत जाने हो, तर अहिले चाहिँ सल्लाह गरेर उसले ठिक रहेछ हामीले गल्ती गरेछौँ भन्ने महसुस गऱ्यो भने यो वार्ताबाटै समस्या समाधान होस् भन्ने चाहिँ यो राज्यले चाहेको हो। होइन सरकारलाई त दबाब हो नि, यो त्यो दबाबको यो जनताको दबाबले नै राज्यले चाहिँ चाँडोभन्दा चाँडो वार्ता गर्छ कि भन्ने आशय चाहिँ यो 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 आन्दोलनको हो।
अब भारतले अस्ति भर्खर मात्रै प्रकाशित गरेको होइन, पहिलाको पनि त्यही नक्सा हो, हामीले मात्रै थाहा नपाएको हो। जब भारतबाट इस्ट इन्डिया कम्पनी फिर्ता भयो त्यस पछाडि चाहिँ भारतले आफूले नक्सा बनाउन थालेपछि नेपालको त्यो क्षेत्रलाई चाहिँ लिम्पिया धुरादेखि यता कालापानीसम्मको क्षेत्रलाई चाहिँ आफ्नो नक्सामा राख्दै आएको छ होइन। अब भनेको मूल रूपमा चाहिँ नेपाली जनतामा एउटा त्यो उत्साह हाम्रो मुलुकको चाहिँ सार्वभौमिकतामाथि भारतीय हस्तक्षेप भएको छ, त्यो भूमि हाम्रो हो, फिर्ता हुनुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ भनेर सम्पूर्ण नेपाली जनतामा चाहिँ त्यो जागरण आएछ। तर अब राज्य पक्षबाट सोच्नुपर्ने के छ भने कूटनीतिक हिसाबले अहिले हामीले जनताको जागरण ठिक छ, तर त्यसका साथसाथै कूटनीतिक पक्ष चाहिँ बलियो हुनुपर्छ। यो समस्या धेरै वर्ष पुरानो हो हगि, अब तपाईँहरू हामीलाई थाहा छ यो 60-62 वर्ष पुरानो हो। अझ खास गरी भन्यो भने सुगौली सन्धि पछि देखा परेको समस्या हो। त्यसरी यो समस्याको समाधान तत्काल हुन्छ भन्ने लाग्दैन, यसमा हामीले अलिक धेरै अध्ययन गर्नुपर्छ, धेरै बुद्धि विवेक लगाउनुपर्छ। र यो सीमा विवाद भन्ने कुरो टक्कै मिल्ने कुरा हो, एकैचोटि मिल्ने कुरा होइन। अब यसमा नेपाली जनताले नेपाल सरकारले आफ्नो स्ट्यान्ड बताइसकेको छ र अब भारतले के भन्छ त्यसमा, र यो द्विपक्षीय कुरा हो। भारतले एकपक्षीय रूपमा नेपालको सीमालाई मिचेर नेपाली भूमिलाई उसको भूमिमा गाभेर जुन चाहिँ नक्सा प्रकाशन गरेको छ त्यो सर्वथा अनुचित कार्य हो, त्यो कार्य गर्नु हुँदैन। किनभने दुई देशको सीमा भनिसकेपछि दुई देशको सहमतिमा मात्र त्यस्तो सीमाहरू जारी गर्नु, नक्साहरू जारी गर्नुपर्छ र त्यसले मात्रै मान्यता पाउँछ। त्यसो भएको हुनाले भारतले त्यो एक किसिमको एकपक्षीय खालको जो नक्सा उसले प्रकाशन गरेको छ यसले हामीलाई इतिहासदेखि चाहिँ थाँतिरहेको, इतिहासदेखि विवादित रहेको सीमाको समस्या समाधान गर्ने एउटा महत्त्वपूर्ण अवसर पनि हो, र यो अवसरलाई नेपाल सरकारले नेपाली राष्ट्र नेपाली जनताको हितमा समाधान गर्नुपर्छ भन्ने लाग्छ। र यसलाई केही समय लाग्छ, यो समय अब कति लाग्छ भन्ने कुरो टुङ्गो छैन, तर अब हामीसँग त्यसका यथेष्ट प्रमाणहरू छन् त्यो भूमि हाम्रो हो भन्ने कुरा, त्यसका त्यस पछि अब भारतको पनि आफ्नो तर्कहरू होलान्, र यी दुईवटा देश मिलेर आपसमा मिलेर आफ्नो दाबीहरू आफ्ना सबूत प्रमाणहरू तथ्यहरू प्रस्तुत गरेर नै यो समस्याको समाधान गर्नुपर्छ। निश्चित रूपमा हाम्रो छिमेकी राष्ट्र भारतले जो अहिले लिम्पियाधुरा कालापानी लिपुलेख लगायतको क्षेत्र आफ्नो नक्सामा राखेर जुन राष्ट्रिय नक्सा सार्वजनिक गरेको छ यो दुःखद कुरा हो। 1816 सुगौली सन्धिको धारा 5 नेपालको सिमाना महाकाली पश्चिम हाम्रो होइन, महाकालीबाट यता पूर्वपट्टिको सबै हाम्रो हो भन्ने उल्लेखै गरिसकेपछि, नेपालको हो भन्ने उल्लेख गरेपछि, भारतले यति बेला आएर नेपालको स्वतः भएको भूमिलाई आफ्नो नक्साभित्र राखेर सार्वजनिक गर्नु भनेको लज्जास्पद कुरो हो र खेदजनक छ। र सन् 1816 सुगौली सन्धिले दिशानिर्देश गरेको बाटोमा भारत पनि हिँड्नुपर्छ, नेपाल पनि हिँड्नुपर्छ। र अहिले भारतले मिजा प्रवृत्ति विगतदेखि नै देखाइरहेको छ। सन् 1962 चिन भारत युद्धपछि उसले कालापानीमा हाम्रो नेपाली भूमिमा आफ्नो सेना राखेको छ, र पटक पटक नेपाली जनताले राजनीतिक पार्टीले सरकारले पनि सेना हटाउनको निम्ति आग्रह नगरेको होइन, तर भारतले व्यवस्था गर्दै आएको अवस्था र नेपाली जनताले नागरिक समाजले विरोध गर्दै आइरहेको अवस्था हो। र यति बेला उसले नक्साभित्रै राखेपछि अलि उत्कर्षको रूप लिएको छ। यति बेला नेपालका सबै राजनीतिक पार्टीहरूको बिचमा राष्ट्रिय एकता निर्माण भएको छ, सिमानाको सवालमा राष्ट्रियताको रक्षाको सवालमा राष्ट्रिय एकता निर्माण भएको छ। त्यसैले भारतले अब नेपालको यो राष्ट्रिय एकता र नेपाली जनताको भावना र लिखित सन्धि 1816 भएका विषयहरूलाई आत्मसात गरेर अगाडि बढ्न जरुर छ। यदि भारतले त्यो विषयलाई मानेन र बलमिचाइपूर्वक अगाडि बढ्यो भने हिजो ब्रिटिसले 350 वर्ष शासन गरेको भारत कुनै भारतीय जनताकोसँग कुनै अस्त्रले चाहिँ ब्रिटिस साम्राज्यवादलाई परास्त गरेको त होइन, वैचारिक मतले एउटा चर्खा घुमाएर नै ब्रिटिस साम्राज्यवादलाई धपाल्न सफल भयो भने नेपाली जनताले पनि आफ्नो राष्ट्रियताको मुद्दामा आवश्यक पर्दा चर्खै घुमाएर पनि शान्तिपूर्ण रूपमै भद्र अवज्ञा मार्फत र वैचारिक मार्फत र संसारको ध्यान आकर्षण गराउँदै र संसारको ध्यान नेपालमा खिचेर नेपालमा सबैको संसारका राष्ट्रहरूको चाहिँ समर्थन प्राप्त गरेर भारतको त्यो मिजा प्रवृत्तिलाई हामीले परास्त गरेरै छाडेछौँ। त्यसैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी त्यहाँको सिङ्गो राजनीतिक पार्टी त्यहाँको सत्तालाई म आग्रह गर्न चाहन्छु कि
नेपालको सिमाना मिल्दैन। ठुलो छिमेकी भूभागले ठुलो होला, तर राष्ट्र भनेको जनसङ्ख्याले भूगोलले सानो ठुलो हुने कुरो होइन। नेपाल पनि एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो, भारत पनि सार्वभौम राष्ट्र हो, संयुक्त राष्ट्रसङ्घकै सदस्य हो। यस्तो समान हैसियत भएको देशले अर्को देशलाई हेप्ने प्रवृत्ति त राम्रो होइन। संसारमा कुनै पनि देशले कुनै पनि देशको सीमा नमिचोस् र आएका सीमा आएका विवादहरूलाई वैचारिक ढङ्गले हारेर पूर्व सौहार्दपूर्ण ढङ्गले त्यसलाई छलफल बहस गरेर हल गर्न सकिन्छ र नेपाल भारत बिचमा देखा परेका सीमा विवादलाई पनि इमान्दारीपूर्वक भारत तयार हुने हो भने बहस छलफलबाट हल गर्न सकिन्छ। संसारमा यस्ता थुप्रै दृष्टान्तहरू छन् सीमा विवाद हल भएका, नै छिमेकी सार्कै राष्ट्र बङ्गलादेश भारत बिचको सिमाना को विवाद पनि उनीहरूले सहज ढङ्गले हल गरे भने नेपाल भारतको बिचमा हल हुन सक्छ। तर भारतले बलमिचाइ गर्ने, हल गर्न नजाने र नेपाली भूमिलाई अतिक्रमण गर्दै गर्दै पिल्लर सार्दै जाने, साँच सार्दै जाने यो क्षुद्र र दरिद्र चिन्तन र भारतीय शासक वर्गहरू माथि उठ्न जरुर छ। अहिलेको 21औँ शताब्दीको यो दोस्रो दशक भनेको मानव सभ्यताको बीजारोपण गर्ने, संसारभरि मानव सभ्यता फैलाएर समृद्ध संसार, समृद्ध संसारका जनता बनाउने एउटा अभियान छान्नुपर्नेमा त्यो नम्बर एक मै खाउँ मैलाउँ भन्ने भावनामा जो भारत सरकार हिँडिरहेको छ, यो गलत बाटोमा भारत हिँडेको छ।